नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुक कोरोना भाइरसको संक्रमण विरुद्ध रहँदा सत्तारूढ नेकपा भित्र अन्तरकहल झाङ्गिदै गएको छ। मुख्यत ओली, दहाल र नेपाल समूह रहेको नेकपामा दुई समूह मिल्दा एक निरीह बन्नुपर्ने गणित छ र बेला बेलामा दुई समूह मिलेर तेस्रोलाई चेपुवामा पार्ने क्रमको निरन्तरतामा यति बेला प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली परेका छन्। ओली विरुद्ध नेपाल र दहालबीच बनेको गठजोड सरकार परिवर्तनको हदसम्म पुग्न सक्ने आकलन नेकपाभित्रै भइरहेको छ। सचिवालय, स्थायी र केन्द्रीय कमिटीमा अल्पमतमा रहेका ओली शक्ति बाँडफाँड गरेर भए पनि सरकार यात्रा जोगाउने प्रयासमा रहेको केहीको दावी छ। नेकपाका तीनवटै समूह आन्तरिक गृह कार्यमा रहँदा भोलि सचिवालयको बैठक बोलाइएको छ। नेकपामा छुलिएको शक्ति सङ्घर्ष कुन मोडतर्फ लाग्नेछ भन्ने प्रारम्भिक सङ्केत सचिवालय बैठकले दिनेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अध्यादेश प्रकरणपछि नेकपाभित्र अन्तरकहल झाङ्गिदो, दहाल र नेपालको दबावमा भोलि सचिवालय बैठक बोलाउन ओली तयार। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 54 पुग्यो। रौतहटमा दुईजना संक्रमित पुष्टि, झण्डै 55,000 बढीको नमुना परीक्षण, जसमध्ये 16 जना निको भई घर फर्किएका हुनुहुन्छ। उपत्यकाको लकडाउनमा थप कडाई, 1500 बढी प्रहरीको कारवाहीमा काठमाडौँबाट। आजबाट हामीले यसलाई अझै कडा गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ। कोरोनाले उत्पन्न गरेको आर्थिक संकटका बीच अर्थ मन्त्रालय बजेटको तयारीमा। र विश्वभर कोरोनाबाट 2,00,000 बढीको मृत्यु, 30,00,000 बढी संक्रमित, जापानले लगायो 14 देशलाई प्रतिबन्ध। हामी निरन्तर न्युजमा छौँ। नेकपा सचिवालय बैठक भोलि बस्ने भएको छ। पार्टीभित्र किचलो बढेपछि अनिश्चित जस्तै बनेको सचिवालय बैठक आज अध्यक्ष दुवै बीचको छलफलपछि बस्ने भएको हो। बैठक भोलि साँझ 5 बजे बस्नेछ। सोमबार पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव नेपाल समूहबीच अनौपचारिक भेटघाट छलफल हुँदा मङ्गलबार बोलाउने समझदारी भएको थियो। नेपाल पक्षले बैठक नै समस्याको निकास भएकाले विलम्ब नगर्न ध्यान आकर्षण गराएका थिए। ओली समूहले नेताहरूबीच समझदारी जुटेपछि मात्रै बैठक बोलाउँदा प्रभावकारी हुने निष्कर्ष निकालेका थिए। असमझदारी लिएर बैठकमा प्रवेश गर्दा त्यसले निकास नदिने ओली निकट नेताहरूले बुझाइरहेको छ। अध्यादेश प्रकरणपछि नेकपाभित्र अन्तरकहल झाङ्गिएको छ। 20 जना स्थायी कमिटी सदस्यले बैठकको माग गरेर पत्र बुझाएका छन्। सचिवालय बैठकले स्थायी कमिटी बैठकबारे निर्णय गर्ने अपेक्षा गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद यति बेला चरम उत्सर्गमा छ। पार्टीभित्रको विवाद दिन प्रतिदिन बढ्दै जाँदा पार्टी केन्द्रीय समितिदेखि संसदीय दलको जोड घटाउसम्म आइपुगेको छ। ओली विरुद्ध नेपाल र दहालबीच बनेको गठजोड सरकार परिवर्तनको हदसम्म पुग्न सक्ने आकलन नेकपाभित्रै भइरहेको छ। एक रिपोर्ट।
नेकपा भित्रको रस्साकस्सी छलफलसँगै संसदीय दलको जोड घटाउसम्म आइपुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर नेताहरूले दुईवटा रणनीति अख्तियार गरेका छन्। एक माधव नेपाल पक्षलाई फकाउने, दुई संसदीय दलमा एक्लै बहुमत पुर्याउन जोड गर्ने। यसका लागि ओलीलाई करिब 10 सांसदको कमी छ। 275 संसदीय प्रतिनिधि सभामा सरकार टिकाउने बहुमतका लागि 138 जना सांसद चाहिन्छ। अहिले नेकपासँग अत्याधिक बहुमत अर्थात् कुल 174 सांसद रहेका छन्। यी मध्य पूर्व एमालेबाट 121 र पूर्व माओवादीबाट 53 जना सांसद प्रतिनिधि सभामा छन्। प्रतिनिधि सभामा पूर्व एमालेबाट प्रत्यक्ष तर्फ 80 र समानुपातिक तर्फ 41 सांसद छन् भने पूर्व माओवादीबाट प्रत्यक्ष तर्फ 36 र समानुपातिक तर्फ 17 सांसद छन्। पूर्व एमालेका 121 मध्य ओली समूहका 78 जना छन् भने माधव नेपाल समूहका 43 सांसद छन्। यो हिसाबमा फेरबदल आएन भने नेकपाको संसदीय दलमा बहुमत नगुमाउन र दलको नेताबाट हटाउने योजना असफल पार्न केपी ओलीलाई थप 10 सांसद आवश्यक पर्ने देखिन्छ। पूर्व माओवादीका सबै पुष्पकमल दाहालकै नेतृत्वमा रहँदा उनीसँग 53 सांसद रहनेछन्। यो अवस्थामा माधव नेपाल, झलनाथ र वामदेव पक्षका बाँकी सांसद एकै ठाउँमा उभिँदा दलको नेताबाट ओलीलाई हटाउन संख्या पुग्दछ। तर यो संख्या एक दर्जन हाराहारी मात्रै हुने भएकाले 10 जनालाई आफूतिर तान्न सकिने विश्वासमा ओली पक्षका नेताले जोड दिने देखिन्छ। तर दुई दिन देखि भइरहेको छलफल अनुसार राजनीति तहमा कुरो मिल्यो भने नेकपाको अन्तर्विरोध गणितीय चरणमा प्रवेश नगरी टर्न सक्छ। तर यसका लागि माधव नेपाल पक्षको माग अनुसार ओलीले प्रधानमन्त्री वा अध्यक्ष दुई मध्य एउटा पद गुमाउनु पर्ने हुन सक्छ। अझ यो भन्दा परसम्म विवाद चर्कियो र स्थायी कमिटीको बैठकको सामना गर्नु पर्यो भने ओलीले दुवै पद गुमाउनु पर्ने सम्भावना पनि उत्तिकै छ। सचिवालय बैठक बोलाउने तय भए पनि मंगलबार दिनभर बैठक बस्ने कुनै छाँटकाट भएन। अध्यक्ष दाहाल र ओली बीच छलफलले सचिवालय बैठक बोलाउने निश्चित भएको छ। तर सचिवालयमा अल्पमतमा देखिएका ओलीले सम्भावित प्रश्नलाई सामना गर्न कस्तो रणनीति अपनाउलान् भन्ने प्रश्न उब्जिएको छ। टिभी जर्नलिस्ट अंगराज न्यौपानेको रिपोर्ट। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 54 पुगेको छ। आज रौतहटका दुईजनामा कोरोना संक्रमणको पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 54 पुगेको हो। विद्रावन नगरपालिका 9, भूसहा र देवाही गोनाही नगरपालिका 1 का पुरुषमा कोरोना संक्रमण पुष्टि भएको टेको स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। विद्रावन नगरपालिका भूसहाका 25 वर्षका पुरुष भारतको कोलकाताबाट फर्केर चन्द्रपुरको क्वारेन्टाइनमा 14 दिन बसेर घर फर्किएका थिए। जनकपुरबाट आएको प्रादेशिक टोलीले गरेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडिटीमा नतिजा नेगेटिभ देखिएपछि उनलाई घर फर्काइएको थियो। कोरोना संक्रमण पुष्टि भएपछि ती युवाको खोजी सुरु भएको छ। त्यस्तै देवाही गोनाही 1 का 35 वर्षका पुरुष हाल क्वारेन्टाइनमै रहेका छन् भने हाल धनगढीमा 1, बिरगन्जमा 3 र आज थप 2 आउने क्रममा हुनुहुन्छ। त्यसै गरी भरतपुरमा 1 र विराटनगरमा 31 गरी 39 उपचार भइरहेको छ। एक 1193 जनामा कोरोना भाइरस संक्रमण भए नभएको परीक्षण गरिएको छ। आरडिटी र पिसिआर विधिबाट उनीहरूमा परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म पिसिआर विधिबाट 10,807 र आरडिटी विधिबाट 44,019 नमुना परीक्षण गरिएको छ। प्रदेश एकमा 4,828, प्रदेश दुईमा 5,249, बागमती प्रदेशमा 8,014, गण्डकी प्रदेशमा 4,936, प्रदेश पाँचमा 5,328,
कर्णाली प्रदेश में 5,181 र सुदूरपश्चिम प्रदेश में 12,283 जना में आरडीटी परीक्षण गरिएको छ। सरकारले लकडाउन थप कडाई गरेको छ। उपत्यकाको अत्यावश्यक काम बाहेक र बिना पास बाहिर निस्कनेका सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार मात्र 1,089 सवारी साधन नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। कोरोना भाइरस कोविड 19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेको आज 35औं दिन। सरकारले 10 दिन थप गर्दै वैशाख 25 गतेसम्म लकडाउन कायम राख्ने घोषणा गरेका छन्। तर काठमाडौँ उपत्यकामा भने सुरुवातका दिनभन्दा सवारी साधन गुट्नेको संख्या बाग्लिएको छ। सँगै ट्राफिक प्रहरीले त्यस्ता सवारी साधनहरूको चेकजाक पनि कडाई गरेको छ। मङ्गलबार मात्र काठमाडौँ उपत्यकामा अत्यावश्यक काम बाहेक बाहिर निस्किएका 1,071 सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। सामान्य दिनहरूमा चाहिँ पार्किङ गरिराखेका यी मोटरसाइकलहरू लकडाउनको उल्लङ्घन गर्दै गुडाएपछि ट्राफिक प्रहरीले नियन्त्रणमा लिएका सवारी साधन हुन्। बिना पासमा हिँडेका यी सवारी साधनहरू काठमाडौँको रामसह पथ स्थित 189 सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। आजबाट हामीले यसलाई अझै कडा गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ र त्यो बमोजिम हामीले ड्युटीहरूलाई परिचालन गरेको छौँ र हाम्रो जुन ट्राफिक जनशक्ति र अन्य सिभिल प्रहरीको जनशक्ति लगायत अन्य अब सुरक्षा निकायको जनशक्तिहरू राम्रोसँग डिप्लोय भएको छ र यसमा आज हामीले चाहिँ हाम्रो जम्मा 46 ठाउँहरूमा चेकपोस्टहरू राखेका थियौँ र अहिलेको टाइमसम्म होइन अहिलेको टाइमसम्ममा हाम्रो चाहिँ 1,061 सवारी साधनहरू हामीले नियन्त्रणमा लिएको छौँ र ती सवारी साधन जसले चाहिँ यो लकडाउनको कार्यान्वयनमा चाहिँ उल्लङ्घन गर्यो होइन उनीहरूको पास छैन र अत्यावश्यक काममा पनि हिँडेको छैन र त्यो खालको सवारी साधनहरूलाई हामीले नियन्त्रणमा लिएको छौँ। लकडाउनको समयमा अत्यावश्यक काम परि बाहिर निस्कनु परे अत्यावश्यक सेवा 100 र 103 नम्बरको व्यवस्था समेत गरेको छ। प्रहरीलाई जानकारी पनि नगराउने र अत्यावश्यक कामै नपरी बाहिर निस्किएका सवारी साधनहरूलाई नियन्त्रणमा लिएको हो। लकडाउनको पूर्ण रूपमा पालन गर्ने दायित्व आम नागरिककै हो। बिना काममा बाहिर निस्किएर प्रहरीको नियन्त्रणमा परि गुनासो र आक्रोश पोख्नुको साटो घरमै बसी लकडाउनको पूर्ण रूपमा पालन गर्नु एकदमै जरुरी छ। क्यामेरामा केशव निरौलाका साथमा पवन तामाङ, काठमाडौँ। चितवनको भरतपुरस्थित कोरोना अस्थायी अस्पताल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले छापा मारेको छ। अस्पतालबाट केही सामग्री चोरी भएका सिसिटिभी फुटेज सार्वजनिक भएपछि हेटौडाबाट खटिएको अख्तियारको टोलीले मङ्गलबार अस्पतालमा छापा मारेर कागजपत्र पठाएको हो। हामी यस विषयमा कोरोना नियन्त्रण कार्यदलका सहसचिव भोजराज अधिकारीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनेछौँ। भोजराजज्यू, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनको न्युजमा। हजुर, धन्यवाद, नमस्कार। भर्खरै हामीले भरतपुरस्थित कोरोना अस्थायी अस्पतालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले छापा मारेको न्युज सम्प्रेषण गऱ्यौँ। यस विषयमा थप जानकारी दिनुहोस्। वास्तवमा के छ भन्दा यो कोरोना विशेष अस्थायी अस्पताल 2076 साल चैत 7 गतेदेखि सञ्चालनमा आएको हो र यसले विशेष परिस्थितिमा अस्थायी अस्पतालको रूपमा कोरोनाको तयारी चितवनमा कसरी गर्ने भन्ने हिसाबले अगाडि बढ्यो र नेपाल सरकारको लेभल 1 कोभिड अस्पतालको रूपमा अहिले दर्जा पनि पायो र हालसालै हिजो मात्रै यो अस्पतालको कार्य सञ्चालनको क्रममा केही सिसिटिभी फुटेजहरू बाहिरिए र त्यो फुटेजमा
केही कर्मचारीहरूले बेलुकाको समयमा स्टोरको सामानहरू ओसार पसार गरेको सिनहरू बाहिर देखियो, जसलाई चोरीको हिसाबले हो कि भन्ने खालको प्रश्नहरू आयो। त्यो प्रश्न अनलाइन खबर र मिडियाहरूमा सम्प्रेषण भए सँगसँगै सायद अख्तियारमा पनि उजुरी पर्यो र अख्तियारले आज बिहान लगभग 11:30 बजेको आएर भरतपुर अस्पतालको कोरोना विशेष अस्थायी अस्पतालमा आएर चाहिँ उहाँहरूले त्यहाँको डकुमेन्ट कागजातहरूलाई अनुसन्धान गर्नको लागि लिएर जानुभएको छ। सायद त्यो कतै चोरी थियो भने त्यसको स्टोरहरू सलामत छन् कि छैन, त्यसमा खरिद बिक्रीका चिजहरू नियमित छन् कि छैनन्, कति आर्थिक अनियमितता पनि लुकेको छ कि भन्ने हिसाबले अख्तियारले आफ्नो जिम्मेवारी पूरा गर्नलाई नै आएको जस्तो लाग्छ। र यसलाई हामीले म भरतपुर अस्पतालको अध्यक्ष पनि भएको भएर र कोरोना नियन्त्रण कार्यदलको सदस्य सचिव भएर भरतपुर कोरोना अस्पताललाई बाहिरबाट हेरेको हिसाबले यसलाई एउटा महत्त्वपूर्ण नराम्रो चिज नभइकन विषयवस्तु प्रतिको अख्तियारको चासो रूपमा हेरेको छु। हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद भोजराजज्यू। यति बेला कोरोना नियन्त्रण कार्यदलका सहसचिव भोजराज अधिकारी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र उहाँले चितवनको भरतपुरस्थित कोरोना अस्थायी अस्पतालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले छापा मारेको विषयमा पनि विस्तृत जानकारी गराउनु भएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। विश्वभर कोरोना भाइरसबाट 2,11,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। चार महिनादेखि फैलिएको भाइरसबाट विश्वका 210 मुलुक र 2 पानी जहाजमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 2,11,433 पुगेको हो। पछिल्लो 24 घण्टामा संक्रमणबाट विश्वभर 4,287 जनाको मृत्यु भएको छ भने 65,819 जना संक्रमित भएका छन्। कोरोना भाइरसको महामारीबाट अमेरिकामा मात्रै 10,10,000 भन्दा बढी संक्रमित भएका छन्। महामारीले अमेरिकामा मृत्यु हुने मानिसको संख्या 56,000 नाघेको छ। यो सँगै कोरोनाको संक्रमणबाट अमेरिकामा मृत्यु हुनेको संख्या 56,803 पुगेको हो। कोरोना भाइरसको महामारीले इटालीमा मृतकको संख्या 26,977 पुगेको छ। अमेरिकापछि कोरोना भाइरसको सबैभन्दा धेरै संक्रमण देखिएको स्पेनमा 23,822 जनाको मृत्यु भएको छ। फ्रान्समा भाइरसको संक्रमणले 23,293 जनाको मृत्यु भएको छ। बेलायतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 21,092 पुगेको छ। यस्तै एसियाली मुलुकहरूमा 17,575, अफ्रिकी मुलुकहरूमा 1,466 र अस्ट्रेलिया सहित ओसिनियाका मुलुकहरूमा 102 जनाको मृत्यु भएको छ। जापानका प्रधानमन्त्री सिन्जो आबेले 14 राष्ट्रका नागरिकलाई देशभित्र प्रवेशमा कडाई गरेको छ। सङ्कटकाल घोषणा गरे पश्चात जापानले बल्ल रसिया, पेरु र साउदी अरेबिया समेतका थप 14 राष्ट्रका नागरिकलाई आफ्नो देशभित्र प्रवेशमा कडाई गरेको हो। ती मुलुकमा कोरोना भाइरसको संक्रमण फैलिएपछि प्रतिबन्ध लगाउनु परेको प्रधानमन्त्री आबेले बताएका छन्। जापानले यसअघि 70 मुलुकका नागरिकलाई जापानमा प्रवेशमा प्रतिबन्ध लगाएको थियो। सरकारी अधिकारीहरू र विज्ञहरूले कोरोना संक्रमण रोकथामका लागि हाल अपनाइएका उपायहरू सफल रहे वा नरहेको बारेमा सूक्ष्म विश्लेषण गरिरहेका छन्। जापानको स्वास्थ्य मन्त्रालयका अनुसार जापानमा हालसम्म 13,385 जना संक्रमित भएका छन् भने 364 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठन WHOका प्रमुखले कोरोना भाइरस महामारीको अन्त्यबाट अझै निकै टाढा रहेको बताएका छन्। उनले कोरोना भाइरसका कारण सामान्य स्वास्थ्य सेवा पाउन मानिसहरूले समस्या भोगिरहेका बताएका हुन्। यसमा विशेष गरी गरिब देशका बालबालिकाहरूले समयमै खोप लगाउन नपाएको उनको भनाइ छ। महानिर्देशक टेड्रोसले सम्मेलनमा कोरोना भाइरस महामारीको प्रभाव बालबालिकाको खोप कार्यक्रममा परेको समस्याप्रति चिन्ता व्यक्त गरेका छन्। उनले संसारभर पोलियो, दादुरा, हैजा, पहेँलो ज्वरो र मेनेन्जाइटिस जस्ता रोगहरू विरुद्ध नियमित खोपमा विलम्बले करिब 13 मिलियन जनसङ्ख्या प्रभावित भएको बताएका छन्। अब बिना पौडेलको साथमा फटाफट न्युज।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 54 पुग्यो। रौतहटका दुईजनामा संक्रमण पुष्टि, 55,000 बढेको परीक्षण। दक्षिण एसियामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढ्यो। 51,000 बढी संक्रमित, 1400 बढेको मृत्यु। राष्ट्रपति भण्डारी र चिनिया सभाकक्ष बीच फोन संवाद, कोरोना भाइरसको रोकथामका विषयमा छलफल। नेकपा अध्यक्ष द्वैबीच बालोटारमा छलफल, सचिवालय बैठक बोलाउन दुवै सकारात्मक, भोलि साँझ 5 बजे बैठक बस्ने। सरकारी वकिल कार्यालयले पनि लिएन सर्वेन्द्र खनाल महेश बस्नेत विरुद्ध सांसदले दिएको उजुरी। कैलालीको धनगढी उपमहानगरपालिका मनोहरा शिविरका मुक्त कमैयाले राहत नपाएको गुनासो, खाद्यान्नको अभाव हुँदा समस्या। हिम पहिरोमा पुरिएको 3.5 महिनापछि कोरियाली नागरिकको शव भेटियो, एक नेपाली र कोरियाली नागरिकको खोजी कार्य जारी। उद्योग वाणिज्य महासंघ सुदूरपश्चिमका अध्यक्ष शंकर बोगटी पक्राउ, बोगटीलाई थुनामा नराखी मुद्दा चलाउने प्रहरीको तयारी। मौसममा फेरबदल, 3 दिनसम्म हावाहुरी, चट्याङ र सिना सहित वर्षाको सम्भावना। कोरोना भाइरसको महामारी अन्त्य हुन लामो समय लाग्ने डब्ल्युएचओको चेतावनी, महामारीका कारण पोलियो, दादुरा, हैजा लगायतका खोपको समस्या। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका 3 जनालाई क्वारेन्टिनमा नबसेको आरोपमा पक्राउ, वडा कार्यालयले निर्माण गरेको क्वारेन्टाइनमा राखिने। हतियार फन्दामा फरार भएका कैलाली गोदावारी 10 का वडाध्यक्ष रविन्द्र शाही कञ्चनपुर प्रहरीको नियन्त्रणमा। फिफाले फुटबल खेलको नियममा संशोधन गर्ने, 5 खेलाडीसम्म सब्स्टिच्युट गर्न पाउने नियम ल्याइने। विश्वभर कोरोनाबाट 2 लाख बढीको मृत्यु, 30 लाख बढी संक्रमित, 9.5 लाख निको भए। भारतमा कोरोनाबाट 934 बढीको मृत्यु, एकै दिनमा 62 थपिए, 8,500 बढी संक्रमित। कोरोना भाइरस 14 राष्ट्रका नागरिकलाई जापान भ्रमणमा प्रतिबन्ध, संकटकाल जारी। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। अध्यादेश प्रकरणपछि नेकपाभित्र अन्तरकहल झाङ्गियो, दाहाल र नेपालको दबावमा भोलि सचिवालय बैठक बोलाउन ओली तयार। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 54 पुग्यो। रौतहटका दुईजनामा संक्रमण पुष्टि, झण्डै 55,000 बढीको नमुना परीक्षा, 54 पुगेको छ, जसमध्ये 16 जनाको भई घर फर्किएका हुनुहुन्छ। उपत्यकाको लकडाउनमा थप कडाई, 1500 बढी प्रहरीको कारवाहीमा। काठमाडौँबाट धनुषा पुगेका मजदुरलाई सीमाबाटै फर्काइयो। आजबाट हामीले यसलाई अझै कडा गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ। कोरोनाले उत्पन्न गरेको आर्थिक संकटका बीच अर्थ मन्त्रालय बजेटको तयारीमा, 16 खर्ब हाराहारीको बजेट ल्याइदै सामाजिक क्षेत्रमा ध्यान दिन विज्ञको सुझाव। बजेटमा कसरी सम्बोधन गरिन्छ र अगाडि कसरी बढिन्छ। र विश्वभर कोरोनाबाट 2 लाख बढीको मृत्यु, 30 लाख बढी संक्रमित, जापानले लगायो 14 देशलाई प्रतिबन्ध। प्राइम टाइम न्युजहरूलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न, समाजवादी पार्टीका नेता अपहरणको जाहेरी काठमाडौँमा नलिने, नेपाल प्रहरीको व्यवहारलाई ताली दिनुहुन्छ कि गाली? हाम्रो पात्रोको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट
र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।